नमस्ते रोशनी, मेरे यूट्यूब चैनल में हजुरलाई स्वागत छ। चिल पक्षीहरुको राजा, चिल आखिर पक्षीहरुको राजा किन भनियो त चिललाई? किन एउटा ह्युमन बीइङले पनि वास्तवमा एउटा चराबाट के कुरा सिक्नु पर्ने हुन्छ? त्यो चरामा के कुरा छ त्यस्तो भन्दाखेरि, पहिलो नम्बरमा छ इगल जहिले पनि हाई फ्लाई गर्छ र एक्लै फ्लाई गर्छ। इगल कहिले पनि प्यारोटहरूसँग फ्लाई गर्दैन नि, कहिले पनि स्प्यारोहरूसँग फ्लाई गर्दैन। ऊ कि त आफ्नै जातिको चरासँग फ्लाई गर्छ कि त ऊ एक्लै फ्लाई गर्छ। यसबाट हामीले के सिक्ने भन्दाखेरि, यदि हाम्रो सराउन्डिङ पनि नेगेटिभ माइन्डसेट भएको व्यक्तिहरू छ भने हामीले एक्लै हिँड्नु बेस। त्यो नेगेटिभ माइन्डसेट भएको व्यक्तिहरूसँग हिँडेर हामी आफूलाई हार्म गर्नुभन्दा बरु हामी एक्लै हिँड्नु राम्रो। यो इगलबाट हामीले सिक्न सक्छौँ। हामीले एक्लै हिँड्दाखेरि बरु हामी आफ्नो बारेमा पत्ता लगाउन सक्छौँ। हामी को हो भन्ने कुरा हामी थाहा पाउँछौँ, हाम्रो जर्नी के हो भन्ने कुरा थाहा पाउँछौँ। तर हामी नेगेटिभ माइन्डसेट भएको व्यक्तिहरूसँग हिँड्यौँ भने हामीले त्यो नेगेटिभिटी अब्जर्भ गरिरहेको हुन्छौँ र हामी कहिले पनि ग्रो गर्न सक्दैनौँ, किनभने हाम्रो माइन्ड त्यही नेगेटिभिटीमा अल्झिरहेको हुन्छ। त्यसैले इगलबाट हामीले सिक्नै पर्छ, हामी एक्लै हिँड्नु पऱ्यो। यदि हामीलाई ग्रोथ गर्ने साथी भेटेनौँ भने हामी एक्लै हिँड्ने। अर्को छ, इगलको भिजन एकदमै क्लियर हुन्छ। 5 किलोमिटर तलको सिकारीलाई उसले देखिरहेको हुन्छ, कति क्लियर भिजन। जस्तो सुकै आपद परोस्, जति सुकै गाह्रो होस्, उसले त्यो आफ्नो टार्गेटलाई माथिबाट हेरेपछि नि उसले जसरी भए पनि एट्याक गरेर आफ्नो गोल अचिभ गर्छ। भनेपछि कस्तो क्लियर भिजन। हामीले पनि आफ्नो जुन गोल राखेको छौँ नि, जतिसुकै बाधा होस्, जतिसुकै गाह्रो होस्, हामीले त्यो आफ्नो गोललाई हामीले अचिभ गर्न सक्छौँ। हामीले इगलबाट त्यस्तो राम्रो कुरा हामी सिक्न सक्छौँ। इगलले वास्तवमा कहिले पनि डेड मिट खाँदैन। उसले तुरुन्त आफ्नो सिकारीलाई सिकारलाई एट्याक गर्छ अनि खान्छ। उसले त्यो मरिसकेको मासुहरू कहिले पनि खाँदैन इगलले। हामीले इगलबाट यसबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि, हामीले हाम्रो पास्टमा जतिसुकै नराम्रो होस्, हामी त्यो पास्टलाई बिर्सेर मुभ अन गरेर आज नयाँ सुरुवात गर्न सक्छौँ। तर हामी ह्युमनको कस्तो छ भने, त्यो पुरानै पास्टहरूलाई ल्याएर हामी रुँदै बस्दै आफूलाई कोच्दै गर्छौँ, होइन? तर पास्ट भनेको बितिसक्यो। पास्टलाई हामीले कहिले पनि फेरि बनाउन सक्दैनौँ, इरेज गर्न सक्दैनौँ, कोर्न सक्दैनौँ। तर फ्युचरलाई त कोर्न सक्छौँ नि त, होइन? सो पास्टलाई बिर्सिने, आज प्रेजेन्टमा बाँच्ने, होइन? इगलबाट हामीले यो जुन प्रेजेन्टमा बाँच्ने कुरा हामी सिक्न सक्छौँ। अर्को कुरा छ, इगललाई स्टर्म मनपर्छ, आँधीबेरी मनपर्छ। आँधीबेरी आउन साथ अरू चराहरू के गर्छ भन्दाखेरि, अरू चराहरू आफ्नो नेस्टमा गएर लुक्छ, तर इगल आँधीबेरीमा पनि हाई फ्लाई गर्छ, झन् हाई फ्लाई गर्छ र उसको ताकत झन् स्ट्रङ, उसको डबल हुँदै जान्छ। ऊ त्यति नै धेरै स्ट्रङ हुँदै जान्छ। यसबाट हामीले के सिक्ने भन्दाखेरि, हामीलाई जुन समस्याहरू आउँछ नि, हामीले त्यो समस्याहरूलाई पार गऱ्यौँ भने नि हामी एक स्टेप स्ट्रङ भइरहेको हुन्छौँ र कुनै पनि समस्याले हामीलाई नि वास्तवमा बलियो बनाउन आइरहेको हुन्छ। हामी समस्यामा त फर्स्ट छौँ, एकछिन त हामीलाई समस्या गाह्रो हुन्छ, एक्सेप्ट गरेर हामीले त्यो सल्युसन निकाल्यौँ भने अर्को पालि सेम प्रब्लम आयो भने नि हामी तुरुन्त हामी त्यसलाई सल्भ पनि गर्न सक्छौँ र हामीलाई त्यति पेन पनि हुँदैन। त्यसैले इगल जस्तै हामीलाई समस्या आउने बित्तिकै, यो चाहिँ मेरो लागि च्यालेन्ज हो है, यसले मलाई मान्छे बनाउँछ, स्ट्रङ बनाउँछ भनेर च्यालेन्जलाई फेस गर्न जरुरी छ। इगलको अर्को एउटा राम्रो बानी के छ भने, आफ्नो जुन नेस्ट छ नि, आफ्नो जुन घर छ नि, त्यसमा उसले नरम नरम घाँसहरू जुन राखेर आफ्नो बच्चा बनाएको हुन्छ नि, अब बच्चा भइसकेपछि त्यो नरम घाँस सबै निकालिदिन्छ। किनभने त्यो नरम घाँसमा जब बच्चाहरू बस्छ नि, उनीहरू त्यो नरमपन पाएर उड्न खोज्दैनन्। तर इगललाई थाहा हुन्छ, त्यो नरम घाँस निकालेर जब त्यो घोच्ने घाँसहरू आउँछ नि, तब आफ्नो बच्चाहरू उड्छन् भनेर उसले त्यो कम्फर्ट जोनलाई नै हटाइदिन्छन्। कस्तो राम्रो म्यासेज, होइन? हामी
हामीले योबाट लर्न गर्नै पर्छ कि कम्फर्ट जोनमा बसेर कसैले पनि केही सिक्दैन। एउटा आफ्नो प्राइभेट कारमा हिँडेर बसेर कहीँ जानु र एउटा लोकल बसमा बसेर जानुमा कति फरक छ। एउटा लोकल बसमा बस्यो भने हामीले ह्युमन बिहेभियरलाई चिन्न सक्छौँ, हामीले कति मान्छेहरूसँग डिल गर्न सक्छौँ, हामीले त्यो ट्र्यापमा उभिएर जाँदाखेरि पनि हामीले कति सङ्घर्षबाट हामी एउटा स्ट्रङ हुन्छौँ। यदि हाम्रो लाइफमा कार भएन भने पनि हामी सर्भाइभ गर्न सक्छौँ भन्ने मेन्टालिटी आउँछ। त्यस्तै इगलले त्यो नरम नरम घाँस निकालिदिएपछि अब त्यो बच्चाहरूलाई उड्न जरुरी हुन्छ, किनकि उडेन भने त्यो साह्रो साह्रो घाँसले घोजेर उनीहरूलाई गाह्रो हुन्छ। सो उनीहरू उड्न ट्राई गर्छन् र उड्छन्। यदि नरम घाँस भइदिएको भए उसले उड्दैन थियो भने चाहिँ हामीले पनि बुझ्नुपर्छ हाम्रो बच्चाहरूलाई हामी कम्फर्ट जोनमा राख्यौँ भने उनीहरूले कहिले पनि ग्रो गर्दैन। यदि उनीहरूलाई ग्रो गराउनु छ भने उनीहरूलाई हामीले दुःख बुझाउनु जरुरी छ। कस्तो राम्रो म्यासेज हामीले इगलबाट सिक्न सक्छौँ। अर्को छ, इगलले कम्प्यानियन चुज गर्दाखेरि, आफ्नो साथी चुज गर्दाखेरि यति राम्रो छ नि, त्यो फिमेल इगलले नि माथि हाई फ्लाई गर्छ र अनि त्यो एउटा डाँट हुन्छ क्या, त्यो एउटा सानो जुन ट्विग होइन डाँट, त्यसलाई झार्छ आफ्नो बिकबाट झार्छ, माथिबाट झार्छ। अब मेल इगलले त्यो यति फास्ट उडेर त्यो क्याच गर्नुपर्छ भुइँमा झर्नुभन्दा अगाडि नै। यदि भुइँमा झऱ्यो भने त्यो फिमेल इगलले आफ्नो मेल इगललाई ट्रस्ट गर्दैन अनि उसले उसलाई रिजेक्ट गर्छ। हामीले यहाँबाट बुझ्नुपर्छ कि हामी त अहिले अब नचिनेको मान्छेसँग पनि बिहा गरिरहेको हुन्छौँ, न कसको कसको कुराबाट पनि हामी एउटा जीवनभर बिताउने आफ्नो कम्प्यानियनलाई चुज गर्न पनि हामीले टाइम लगाउँदैनौँ। तर हामीले बुझ्नु जरुरी छ कति कमिटमेन्ट गर्छ त्यो मान्छेले, कमिटमेन्ट गरेको कुराहरू पुरा गर्छ कि गर्दैन, नभए हाम्रो जिन्दगी एउटा पर्सनसँग बिताउनु पर्ने हुन्छ र हामी त्यो पनि हामी बुझ्न खोज्दैनौँ। इगल जस्तो एउटा चराले त्यस्तो गर्छ भने हामीले एउटा पर्सनसँग जीवन बिताउँदैछौँ भने त्यसलाई हामीले बुझ्नु जरुरी छ, उसको कमिटमेन्ट हेर्न जरुरी छ, कतिको ट्रस्ट गर्ने पर्सन छ छैन त्यो बुझ्दैनौँ हामी, इगलबाट हामीले सिक्नुपर्छ। अर्को छ, इगललाई चाहिँ एउटा पेनफुल प्रोसेस मनपर्छ, त्यो पेनफुल प्रोसेसबाट ऊ सफर गर्नुपर्छ। कस्तो भन्दाखेरि चाहिँ इगलको लाइफ पनि हामी ह्युमनको जस्तै 70 वर्षको जतिको हुन्छ। 40 आएपछि उसको मुख जुन चुच्चो हुन्छ नि त्यो कमजोर हुन्छ, खान सक्दैन, यो पखेटा एकदमै भारी हुन्छ, उड्न सक्दैन, नङ्ग्रा एकदमै कमजोर हुन्छ। अब उसले कि मर्नुपर्छ कि अब 30 बाँच्नको लागि फेरि उसले सर्भाइभ गर्नुपर्छ। उसको पालो के गर्छ भन्दाखेरि हाई फ्लाई गरेर एउटा चट्टानमा गएर उसले 5 एक्लै बिताउँछ, होइन 5 एक्लै बिताउँदा उसले आफ्नो चुच्चो नै आफै फुटाउँछ, त्यो चट्टानमा ठोकेर रगतामा भएर फुटाउँछ ताकि नयाँ बिग आओस्, नयाँ चुच्चो आओस्। विङ्सलाई पनि त्यसै गर्छ, को परेर सबै विङ्स निकाल्छ र फेरि नयाँ ग्रो होस् भन्छ। त्यो प्रोसेस एकदमै पेनफुल हुन्छ तर त्यो उसले गर्नै पर्छ। अनि खुट्टाको नङ्ग्रा पनि त्यसरी नै उसले निकाल्छ अनि उसले त्यहाँबाट चाहिँ 5 लाग्छ उसको नयाँ ग्रो हुन, तर नयाँ ग्रो भइसकेपछि ऊ फेरि उसको आफ्नो वर्ल्डको किङ भएर चाहिँ सर्भाइभ गर्ने हुन्छ। अझै 30 उसले आफ्नो किङ भएर सर्भाइभ गर्छ। कति राम्रो म्यासेज छ इगलबाट हामीले सिक्नै पर्ने। त्यसैले त इगललाई चाहिँ एउटा हुन्छ नि इगल मेन्टालिटी राखौँ भन्छौँ नि, होइन, त्यही भएर इगललाई मान्छ नि पक्षीहरूको राजा इगल, जुन चाहिँ ह्युमनले पनि इगलहरूबाट प्रेरित हुन्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ, थ्याङ्क यू सो मच। यसरी माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, हजुरहरूको माया र सपोर्टको एकदमै खाँचो छ। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।